हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्न लिएर आएकी छु यो चिसो मौसममा छिटो बनेर तयार हुने तातो तातो सिद्रा र आलुको तरकारी। छिटो मिठो बन्ने यो रेसिपी बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यो रेसिपी बनाउनको लागि हामीलाई चाहिन्छ सिद्रा। मैले भने यहाँ सिद्रा लिएकी छु एउटा कचौरामा। अब भने यो सिद्रालाई पहिला सुरुमा पखाल्ने। पखाल्दा चाहिँ हामीले चिसो पानीमै पखाल्ने। तातो पानीमा सिद्रा पखाल्यौं भने सिद्राहरू भाँचिन्छ, टुक्रिन्छ। त्यसैले मैले यसलाई चिसो पानीमै पखाले। यसरी पखालेर मात्र बनाउनु होला, किनभने सिद्रामा बालुवाहरू हुन सक्छ। पकाइसकेपछि बालुवा लाग्यो भने हाम्रो मसला र टाइम सबै नै वेस्ट हुन्छ। त्यसैले यसलाई पहिला नै हामीले पखाल्नु पर्ने हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, यसबाट यतिको फोहोर निक्लेको छ। माछालाई पखालिसकेपछि हामीले यसलाई बेग्लै प्लेटमा राख्ने। अब भने यसलाई चाहिने मसला तयार गर्ने, जसको लागि मैले यहाँ एउटा मिक्सी जार लिए। त्यसमा राखे अदुवा र लसुन, एउटा सुकेको खुर्सानी, थोरै तोरी अनि थोरै टिमुर। हजुरले पिरो कतिको खानुहुन्छ खुर्सानी त्यो अनुसार राख्नु होला। यसमा थोरै पानी राखेर यसको यतिको पेस्ट बनाएर तयार गर्ने। अब यसलाई एउटा कचौरामा खनाउने। मसला सबै खनाइसकेपछि बाँकी रहेको मसलामा थोरै पानी हालेर घोलेर यसलाई पनि यसमै खनाइदिने। यो हालिसकेपछि अब भने यसमा राख्ने 1 चम्चा जिरा र धनियाको धुलो र यसमै मिक्स गरिदिने। यसरी हामी यो मसलाको पेस्ट तयार गरेर राख्यौं। मसला हाम्रो तयार भइसकेको छ। अब भने हामी पकाउनतिर लागौं। यो पकाउनको लागि मैले भने यहाँ ग्यास अन गरेर कराई बसाले। कराई तातिसकेपछि यसमा राखे थोरै तेल। तेल तातिसकेपछि यसमा राख्ने हामीले पखालेर तयार गरेको सिद्रालाई भुट्नको लागि। सिद्रा राखेपछि ग्यासको हिटलाई मिडियममा राख्ने र यसलाई मजाले चलाएर रातो हुने गरी भुट्ने। माछालाई हामीले यहाँ टुक्राउँदैनौँ, बिस्तारै चलाउँछौँ। भुटेपछि यो माछा यतिको भयो। यतिको रातो भइसकेपछि अब भने यो माछालाई निकाल्ने। सबै माछालाई भुटेर निकालिसकेपछि अब यही तातेकै कराईमा थोरै तेल थप्ने। तेल थपिसकेपछि एकैछिन तात्न दिने। अब तातिसकेको तेलमा राखे मैले एउटा सुकेको खुर्सानी, त्योसँगै राख्यो मिडियम साइजको मसिनो गरी काटेको प्याज। अब प्याजलाई हामीले हल्का भुट्छौँ। यसलाई यहाँ रातो ब्राउन गोल्डन बनाउँदैनौँ, हल्का मात्र भुट्ने। हल्का भुटिसकेपछि अब भने यसमा राख्ने आलु भुट्नको लागि। अब हामीले प्याज र आलुलाई सँगसँगै भुटेर यहाँ तयार गर्छौँ। मैले भने यहाँ आलुलाई नउसिनिकन हालेको छु। हजुरले यसको ठाउँमा उसिनेको आलु पनि प्रयोग गर्न सक्नुहुन्छ। आलु राखिसकेपछि ग्यासको हिटलाई मिडियममा राख्ने। अब यसलाई बेला बेलामा चलाउँदै राम्रोसँग प्याज र आलुलाई भुटेर यहाँ तयार गर्ने। यसरी लगभग 4 मिनट जति मैले मिडियम हिटमा बेला बेलामा चलाउँदै प्याज र आलुलाई यहाँ भुटेर तयार गरे। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ, प्याज गोल्डन ब्राउन भएर कलर चेन्ज भइसक्यो। आलु पनि सँगसँगै भुटिसकेको छ। आलु र प्याज यतिको राम्रोसँग भुटिसकेपछि सबैभन्दा पहिला त हामीले ग्यासको हिटलाई लोमा राख्ने। त्यसपछि यसमा राख्ने सुरुमा हामीले तयार गरेको मसला। सबै मसला राखिसकेपछि अब भने यसमा राखिदिने थोरै बेसार र मसला राखिसकेपछि अब भने ग्यासको हिटलाई एकदमै लोमा राख्ने र यो मसलालाई हामीले राम्रोसँग भुट्नु पर्ने हुन्छ। मसला राम्रोसँग पाकेन भने चाहिँ फेरि यसको स्वाद मिठो हुँदैन। त्यसैले हामीले मसलालाई चाहिँ मजाले भुट्ने, एकदमै लो हिटमा राखेर डढ्न नदिएर। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ, मैले मजाले मसलालाई भुटेर तयार गरिसके। मसला यतिको भुटिसकेपछि अब भने आलुलाई हल्का साइड लगाइदिने र त्यसमा राख्ने मसिनो गरी काटेको टमाटर राखे सँगसँगै यसमा राखिदिने स्वाद नुन। अनि यो मसलालाई डढ्न नदिनको लागि यसमा राखिदिए मैले थोरै पानी। अब यसलाई छोपिदिने र लो हिटमा नै 5 मिनट मजाले पाक्न छोडिदिने। ग्यासको हिट एकदमै लोमा राखेर 5 मिनट यसलाई छोपेर पकाइसकेपछि अब भने यसमा रहेको टमाटर सबै गलिसकेको छ र जुन भुटिँदाखेरि पाक्न बाँकी रहेको आलु थियो त्यो पनि अब पाकेर यहाँ तयार भइसकेको छ। मैले टमाटरलाई मजाले म्यास गरिदिएँ र 1-2टा आलुलाई पनि म्यास गरिदिएँ। अब सबै आलु र टमाटरलाई मिक्स गरेर केही सेकेन्ड चलाइदिने। केही सेकेन्ड यतिको चलाएर भुटिसकेपछि अब भने यसमा राख्ने पानी भने हजुरले आफ्नो आवश्यकता अनुसार राख्नु होला। हजुरलाई यो ग्रेभी मनपर्छ भने थोरै पानी राख्नु होला, झोल खान मनपर्छ भने अलि धेरै पानी राख्नु होला। मैले भने यसलाई ठिक्कको ग्रेभी बनाउँदैछु, त्यसैले यसमा राखेँ मैले 1 कचौरा मात्र पानी राखिसकेपछि यसलाई एकचोटि चलाइदिउँ। अब भने ग्यासको हिटलाई मिडियममा राख्ने र यसलाई उम्लिन दिने। एकपटक यो यतिको उम्लिसकेपछि अब यसमा राख्ने सुरुमा हामीले फ्राई गरेको यो सिद्रा माछा।
सिद्रा माछा राखिसकेपछि यसलाई चलाइहाल्दैनौँ। 2 मिनेट जति मिडियम हिटमा मजाले यसलाई पाक्न दिन्छौँ। मजाले उम्लिसकेपछि हजुरले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो यो सिद्रा र आलुको तरकारी बनेर यहाँ तयार भइसकेको छ। अब भने यसमा राखिदिने मसिनो गरी काटेको हरियो धनिया, ग्यास फ्लेमलाई अफ गरिदिने र यो तातो यो जाडोको मौसममा खान मिठो हुने सिद्रा र आलुको तरकारी तयार छ। हजुरले यसलाई तातो भातसँग हालेर खानुहोला, एकदमै मिठो हुन्छ। आजको रेसिपी कस्तो लाग्यो हजुरलाई? छैन त एकदमै छिट्टो मिठो र यो चिसोको लागि एकदमै पर्फेक्ट। हजुरले पनि यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गर्नुहोला अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हजुरहरूको दिन शुभ बितोस्। थ्यांक यू।